हरेक मानिसको चौबिसै घण्टा साथमा रहने र सबैभन्दा मिल्ने साथी मोबाइल फोन हो तर यो अभिन्न मित्रले खुत्रुक्कै ज्यान लिन पनि सक्छ केही पहिले फोन पड्किएर अछाममा पन्ध्र वर्षकी एक किशोरीले ज्यान गुमाइन् उता काठमाडौँको नागार्जुनमा फोन पड्कँदा एउटा घरमा आग लागि भयो यस्ता घटना हामी बारम्बार सुन्छौँ फोन पड्किएको प्राय जसो घटना चार्ज भइरहेको बेला हुन्छ फुल चार्ज भएपछि करेन्ट प्रवाह सोत बन्द हुने प्रणाली हरेक फोनमा हुन्छ यो प्रणालीले काम गरेन भने बुझ्नुस् फोन पड्कन सक्छ फोन पड्किएको घटना सुन्नुभयो भने के पनि बुझ्नुहोस् भने सिङ्गै फोन पड्किएको होइन फोनभित्रको ब्याट्री मात्र पड्किएको हो ब्याट्री बाहेक पड्किने कुनै वस्तु फोनभित्र हुँदैन किन पड्कन्छ फोन फोनबाट ज्यान कसरी जोगाउने फोनका प्राविधिक सञ्जय बगरियाका अनुसार फोनबाट ज्यान यसरी जोगाउने चार्ज गर्दाखेरि कहिले पनि मोबाइल युज गर्नु हुँदैन यसले गर्दा रेडिएसन्स पनि आउँछ हामीलाई पनि आउँछ प्लस ब्याट्री हिट हुन्छ हुन्छ सो यो राम्रो हेल्थको लागि पनि कुरो भएन प्लस मोबाइलको ब्याट्री पनि तपाईँको छिटो स्पोइल हुन्छ हामीले अरूसँग पनि कुरा गऱ्यौँ र फोनबाट ज्यान जोगाउने यस्ता टिप्स बनायौँ ब्याट्रीको स्वास्थ्य ख्याल राखौँ अधिकांश फोनमा लिथियम आयन ब्याट्री प्रयोग भएको हुन्छ यस्तो ब्याट्री हतपत्ती पड्कँदैन धेरै नै सुरक्षित हुन्छ लाखौंमा एउटा फोन मात्र पड्कन्छ तर मध्ये त्यो एउटा फोन आफ्नै नपरोस् भनेर सचेत हुनै पर्छ त्यसैले ब्याट्रीको स्वास्थ्यमा ध्यान दिनुहोस् फोन जति पुरानो हुन्छ पड्कने जोखिम उति धेरै हुन सक्छ चार्जमा राखेर रा नसुत्नुहस् घन्टौँसम्म चार्जमा फोन छाडिदिनु घातक हुन सक्छ राति चार्जमा छाडेर निदाउने बानी धेरैको हुन्छ ओभर चार्ज भएर फोन धेरै तात्छ ब्याट्री फुल्छ र पड्कन सक्छ चार्ज गर्दै भिडियो हेर्दै चार्जमा फोन जोडेर कुरा गर्ने भिडियो हेर्ने गेम खेल्ने जोखिम मोल्दै नोलाउँ चार्जमा हुँदा फोन निकै तातेको हुन्छ त्यसैले पड्कने जोखिम पनि हुन्छ फोन अफ गरेर चार्ज गरे धेरै राम्रो चर्को घाममा नराख्नुहोस् फोन मात्र होइन कुनै पनि विद्युतीय उपकरण घाममा नराख्नुहोस् घाममा राख्दा ब्याट्री पनि तात्छ र पड्कन सक्छ नक्कलीबाट सावधान कुनै पनि विद्युतीय उपकरण निश्चित परिमाणको विद्युत प्रवाहमा चार्ज गर्नुपर्ने हुन्छ नक्कली या नमिल्दो चार्जर प्रयोग गर्दा असन्तुलित परिमाणमा विद्युत ब्याट्रीमा जान्छ र पड्कन सक्छ तपाईँ खुसी फोन दुखी फोन भुइँमा खस्यो तर फुटेन भने तपाईँ खुसी बन्नुहुन्छ तर फोन चाहिँ दुखी भएको हुनसक्छ किनभने ब्याट्री घाइते भएको हुन सक्छ घाइते ब्याट्री चार्ज गरेको बेला पड्कन सक्छ चार्ज र हेभी ड्युटी कुरा गर्दा भिडियो हेर्दा या विभिन्न एप चलाउँदा फोन तात्छ फोनलाई जति हेभी ड्युटी हुन्छ त्यति तात्छ हेभी ड्युटी गरिरहेको फोनलाई चार्ज गरेर थप ड्युटी दिन हुँदैन फोन यति धेरै तात्छ कि त्यो पड्कन सक्छ अन्तिममा आफ्नो जीवनसाथी फोनलाई स्वस्थ राखौँ स्याहार गरौँ र दुर्घटनाबाट बचौँ